राणाहरूको एबिसी वर्गीकरण। राणाहरूको एबिसी वर्गीकरणले राणा शासनको समयमा नेपालको शासक राणाहरूलाई वर्गीकरण गर्ने ऐतिहासिक प्रणालीलाई जनाउँछ, जुन 19औं शताब्दीको मध्यदेखि 20औं शताब्दीको मध्यसम्म चलेको थियो। सन् 1901 मा वीर शमशेर जङ्गबहादुर राणाको निधनपछि उनका भाइहरूले क्रमशः उत्तराधिकारीको भूमिका ग्रहण गरे। उत्तराधिकारीको अनुक्रममा देव, चन्द्र, भीम र अन्तमा जुद्ध समावेश थिए। वीर शमशेर जङ्गबहादुर राणाका 2 श्रीमतीहरू थिए। उनको पहिलो श्रीमती राजा सुरेन्द्रका भाइ राजकुमार उपेन्द्रकी छोरी थिइन्। दोस्रो श्रीमती नेवार परिवारबाट थिए र उनी पहिलो श्रीमतीसँगै दाइजोको रूपमा ल्याइएको थियो। पछि त्यो नेवार पत्नीले पनि महारानीको उपाधि पाए। वीर शमशेर जङ्गबहादुर राणाको पहिलो श्रीमतीबाट गेहेन्द्र, धर्म, चक्र र दोस्रो श्रीमतीबाट रुद्र, तेज र प्रताप नामका छोराहरू थिए, जुन सबैलाई पारिवारिक वंशमा समावेश गरिएको थियो। सन् 1901 मा सत्ता ग्रहण गरेका चन्द्र शमशेर जङ्गबहादुर राणाले राणा वंशभित्र उत्तराधिकारीको सम्बन्धमा चलिरहेको पारिवारिक विवादलाई सम्बोधन गर्न महत्त्वपूर्ण कदम चालेका थिए। उनको मुख्य कार्यहरूमध्ये एक उत्तराधिकारीको रोलको परिमार्जन थियो, जुन सुरुमा जङ्गबहादुर राणाले एक समाधान खोज्नको लागि स्थापना गरेका थिए। राणाहरूमा बहुविवाहको प्रचलनले गर्दा समयसँगै परिवार निकै ठुलो हुँदै गयो। वीर र भीमका छोराहरूलाई उत्तराधिकारीको सूचीबाट बाहिर नगरेको भए चन्द्र शमशेरको आफ्नै छोराहरूले महाराजाको पदमा उक्लने अवसर पाउने थिएनन्। दीर्घकालीन असरलाई स्वीकार गर्दै चन्द्र शमशेरले आफ्नो दृष्टिकोणमा दूरदर्शिता देखाए। उत्तराधिकारीको रोल क्रमलाई परिमार्जन गरेर चन्द्र शमशेरले राणा वंशभित्र उत्तराधिकारीको रेखालाई सुव्यवस्थित गर्ने र भविष्यमा आफ्ना छोराहरूले महाराजाको पद उत्तराधिकारी हुने अवसर पाउने सुनिश्चित गर्ने लक्ष्य राखेका थिए। राणा वंशको बढ्दो आकार र जटिलतालाई ध्यानमा राख्दै राणा परिवारभित्र थप व्यवस्थित र स्थिर उत्तराधिकारी प्रणाली स्थापना गर्ने उनको चाहनाले यो निर्णय गरेको हो। चन्द्र शमशेर जङ्गबहादुर राणाको कार्यकालमा राणा वंशले उत्तराधिकारीको नयाँ नियम लागू गर्यो, जसले परिवारलाई ए, बी र सी गरी 3वटा छुट्टा छुट्टै वर्गमा वर्गीकरण गर्यो। यस वर्गीकरण प्रणालीले उत्तराधिकारीको रोलको योग्यता र सामाजिक प्रत्येक वर्गसँग सम्बन्धित विशेष अधिकारीहरू थिए। ए वर्गमा उच्च जातका विवाहित श्रीमतीहरूबाट जन्मिएका व्यक्तिहरू समावेश थिए। उनीहरू राणाहरूको प्रत्यक्ष र वैध सन्तान मानिन्थ्यो, परिवारमा उच्च स्थानमा राखिएको थियो। ए वर्गका राणाहरूले कुनै पनि उच्च जाति क्षेत्रीय परिवारसँग खाना खाने सुअवसर पाएका थिए र उत्तराधिकारीको रोलको लागि योग्य थिए। तिनीहरूले सेना र नागरिक प्रशासनमा सबैभन्दा प्रतिष्ठित पदहरू कब्जा गर्ने मौका थियो। बी वर्गमा माध्यमिक उच्च जातिका श्रीमतीहरू वा शाही परिवारका राजकुमारीहरूसँग गठबन्धनबाट जन्मेका बच्चाहरू समावेश थिए। बी वर्गका राणाहरू सामान्यतः दोस्रो श्रीमतीहरूबाट जन्मेका थिए र उनीहरूलाई उच्च जाति क्षेत्रीयहरूसँग विभिन्न प्रकारका सामाजिक अन्तर्क्रियामा संलग्न हुन अनुमति दिने केही सामाजिक विशेषाधिकारी थिए। यद्यपि उनीहरूलाई सँगै भात खाने प्रतिबन्ध लगाएको थियो, जसले प्रतीकात्मक महत्त्व राख्यो। सी वर्गमा तल्लो जातका श्रीमतीहरूसँगको अवैध सम्बन्धबाट जन्मिएका बच्चाहरू समावेश थिए। यी व्यक्तिहरू उत्तराधिकारीको लागि नामाङ्कन गर्न योग्य थिएनन् र परिवारभित्र सबैभन्दा तल्लो स्थितिमा थिए। सी वर्गका राणाहरू तल्लो दर्जाका श्रीमतीहरू र उपपत्नीहरूका सन्तान थिए र उनीहरूसँग अन्तर सम्बन्ध गर्न निषेध गरिएको थियो। अवसर र प्रगतिका हिसाबले ए वर्गका राणाहरूको सेना र निजामती प्रशासनमा उच्च पदमा पहुँच थियो। अर्कोतर्फ बी र सी वर्गका राणाहरू आफ्नो करियरको सम्भावनामा सीमित थिए। सी वर्गका राणाहरू सामान्यतः सेनामा कर्नेलको पदसम्म पुग्छन्, तर प्रधानमन्त्री बन्न सकेनन्। यो वर्गीकरण प्रणालीले जात, विवाह र वंश जस्ता कुराहरूमा आधारित सामाजिक पदानुक्रम कायम राख्न र राणा वंशभित्र उत्तराधिकारीको कथित वैधानिकताको संरक्षण गर्ने उद्देश्य राखेको थियो। यो प्रणालीले राणा वंशभित्र पदानुक्रम संरचना प्रदान गर्यो, जसमा ए वर्गले उच्चतमक स्तरको शक्ति प्रतिनिधित्व गर्दछ र सी वर्गले सबैभन्दा कम प्रतिनिधित्व गर्दछ। यो नेपालको इतिहासमा त्यस अवधिमा राणा शासनहरूको विभिन्न पद र भूमिकाहरूलाई व्यवस्थित गर्ने र छुट्याउने तरिका थियो। वास्तवमा उत्तराधिकारीको रोलको कार्यान्वयनले सुरुमा उत्तराधिकारी विवादलाई सम्बोधन गर्ने र राणा वंशभित्र स्थायित्व कायम गर्ने उद्देश्य राखे पनि यसले अन्ततः विभिन्न तहबाट असन्तुष्टि र विरोधको सामना गर्यो।
राणाहरूलाई ए, बी र सी वर्गमा गरेको कठोर वर्गीकरणले स्पष्ट पदानुक्रम र प्रगतिका लागि सीमित अवसरहरू सृजना गर्यो। नतिजाको रूपमा धेरै कुलीन र राणा परिवारका सदस्यहरू जसले आफूलाई तल्लो वर्गमा भेटाए प्रगतिको लागि थोरै ठाउँ देखे र प्रणालीभित्र अलग भएको महसुस गरे। यसले राणा व्यवस्थाको संरक्षणमा उनीहरूको चासो गुमाए र यसको विरोधमा उत्तेजित भए। सन् 1932 देखि 1945 सम्म सत्ता सम्हालेका जुद्ध शमशेरले सी वर्गका राणाहरूलाई उत्तराधिकारीको रोलबाट हटाएर यो असन्तुष्टिलाई झनै बढायो। यस निर्णयले, जसमा उनका आफ्नै छोराहरू पनि समावेश थिए, राणाहरूमा ठुलो उथलपुथल ल्यायो। असन्तुष्ट सदस्यहरूलाई सन्तुष्ट पार्न जुद्ध शमशेरले उनीहरूमध्ये धेरैलाई टाढाका जिल्लाहरूमा प्रशासनिक पदमा नियुक्त गरे, जसले उनीहरूलाई प्रभावकारी रूपमा केन्द्रीय शक्तिबाट अलग पार्दै र उनीहरूको प्रभावलाई कमजोर पारे। राणा अधिनायकवादको यो कदमले आफ्नै तहमा असन्तुष्टि र विरोध पैदा गरे। यसले राणा परिवारका सदस्यहरूबीच नै असन्तुष्टि, असहमतिलाई उत्तेजित गर्यो र राणा शासनको विरुद्ध बढ्दो विरोधमा योगदान पुर्यायो। समय बित्दै जाँदा राणा प्रणालीभित्रको कठोर वर्गीकरण र प्रगतिका केही सीमित अवसरहरूले केही राणाहरूलाई विस्थापनसँगै शासक वर्गप्रति भित्रबाट नै समर्थन र वफादारी घट्यो। बाह्य दबाव र परिवर्तनशील राजनैतिक गतिशीलसँगै यो आन्तरिक विरोधले अन्ततः नेपालमा राणा तानाशाहीको पतनमा भूमिका खेलेको थियो। जुद्ध शमशेरको शासनकालमा उत्तराधिकारीको रोलक्रमबाट रुद्र शमशेर लगायत सी वर्गका राणाहरूलाई निष्कासनले वास्तवमा महत्त्वपूर्ण शक्ति परिवर्तनको नेतृत्व गर्यो र राणा वंशभित्र दरार सृजना गर्यो। महाराजा वीर शमशेर जङ्गबहादुर राणा र उनकी दोस्रो श्रीमती नेवार परिवारका तोप कुमारीका छोरा रुद्र शमशेर बुबाको शासनकालमा सत्तारूढ परिसर भारदारीको असाधारण बैठकबाट उत्तराधिकारीको प्रधानमन्त्री पदमा उक्लिएका थिए। उत्तराधिकारीको पङ्क्तिमा यो समावेशलाई त्यस समय स्वीकार गरियो र निर्विरोध भयो। यद्यपि समय बित्दै जाँदा रुद्र शमशेरका सौतेला भाइहरू देखा परे, जो ए वर्गका थिए र त्यसैले आधिकारिक वंशको हिसाबले उच्च भएकाले उनीहरूले रुद्रलाई उत्तराधिकारीको रोलबाट हटाउन महाराजा जुद्ध शमशेरलाई दबाब दिन थाले। प्रधानमन्त्री चन्द्र शमशेरका छोराहरू पनि धनी र शक्तिशाली थिए र उनीहरू थप प्रभाव र नियन्त्रण गर्न चाहन्थे। रुद्र शमशेर आधिकारिक श्रीमतीबाट नभई दोस्रो नेवारी श्रीमती तोप कुमारीबाट जन्मेको आरोपमा समस्याको जरा भयो। रुद्र शमशेरको समावेश अनुचित थियो र उल्टाउनु पर्छ भनी बहस गर्दै यो विवादास्पद मुद्दा बन्यो। चन्द्र शमशेरका छोराहरूद्वारा सत्ताको खोज र रुद्र शमशेरलाई उत्तराधिकारीको रोलबाट हटाउनका लागि महाराजा जुद्ध शमशेरमाथिको दबावले राजा वंशभित्रको प्रभावलाई लागि बढ्दो सङ्घर्षलाई प्रकाश पारेको थियो। यसले केही सदस्यहरूको शक्ति सुदृढ गर्ने र आफ्नो स्थान सुरक्षित गर्ने इच्छालाई झल्काउँछ, जसले आन्तरिक विभाजन र द्वन्द्व निम्ताउँछ, जसले राणा शासनलाई अझ कमजोर बनायो। मार्च 1934मा एक औपचारिक दरबारको क्रममा घटनाहरूको आश्चर्यजनक मोडमा महाराजा जुद्ध शमशेरले नेपाली सेनाको कमान्डर इन चिफको रूपमा सेवा गरिरहेका रुद्र शमशेरलाई उत्तराधिकारीको रोलबाट हटाउने घोषणा गरे। साथै महाराज भीम शमशेरको दोस्रो पत्नीका छोराहरूलाई पनि उत्तराधिकारीबाट हटाइयो। यो घोषणाले उत्तराधिकारीको नियमलाई पूर्वव्यापी रूपमा परिवर्तन गर्यो। उत्तराधिकारीबाट रुद्र शमशेरलाई हटाउने कार्य तत्कालका लागि गरिएको थियो। सशस्त्र गार्डहरूले तुरन्तै उनलाई निशस्त्र पारे र उनको सैन्य पदहरू हटाए। त्यसपछि उनी पाल्पामा निर्वासनमा परे, जबकि काठमाडौँ उपत्यकामा उनको सम्पत्ति राष्ट्रियकरण गरियो। रुद्र शमशेरलाई हटाएपछि भीम शमशेरका छोरा पद्म शमशेर नेपाली सेनाको प्रधान सेनापतिमा बढुवा भए। यो घटनाले राणा वंशभित्र शक्ति गतिशीलतामा एक महत्त्वपूर्ण परिवर्तन चिन्ह लगायो र राजनैतिक चालबाजी र स्वार्थको द्वन्द्वले उत्तराधिकारी र पदको स्थिति धेरै हदसम्म प्रभावित गरेको थियो। वास्तवमा जुद्ध शमशेरले रुद्र शमशेर र अन्य सदस्यहरूलाई उत्तराधिकारीको रोलबाट हटाउन गरेको निर्णय राणा शासनको लागि महँगो गल्ती साबित भयो। यो कार्यले राणा परिवारमा विभाजन मात्र होइन, रुद्र शमशेर जस्ता प्रभावशाली सदस्यहरूलाई पनि देशमा भइरहेको क्रान्तिलाई खुलेर समर्थन गर्न धकेलियो। रुद्र शमशेरलाई आफ्नै पदबाट हटाइए र अन्यायपूर्ण व्यवहार गरेपछि आफूलाई नेपाली काङ्ग्रेस र पूर्वमा सशस्त्र आन्दोलनसँग मिलाएर देशको पश्चिमी भागमा विद्रोहीको सेना खडा गरे। राणा शासन विरुद्धको यो एकीकृत प्रतिपक्ष प्रजातन्त्रको लडाइँमा महत्त्वपूर्ण शक्ति बन्यो। राणा परिवारका सदस्यहरू जसलाई उत्तराधिकारीको रोलबाट हटाइयो, जस्तै सुवर्ण शमशेर र महावीर शमशेरले कलकत्तामा आफ्नो सुरक्षित आश्रयबाट काङ्ग्रेस पार्टी जस्ता विपक्षी दलहरूलाई आर्थिक सहयोग गरे।
सन् 1950मा पाल्पा प्रमुख साहेब भनेर चिनिने रुद्र शमशेरले राजा त्रिभुवनको समर्थनमा सशस्त्र विद्रोह र प्रजातन्त्र आन्दोलनको नेतृत्व गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। प्रजातान्त्रिक शक्तिहरू र प्रभावशाली राणा सदस्यहरू बीचको यो सहकार्यले राणा शासनको अन्ततः पतनमा योगदान पुर्यायो। राणा शासनको पतनपछि प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याएको भन्दै रुद्र शमशेरलाई नेपाली सेनाको फिल्ड मार्शल उपाधिबाट सम्मान गरिएको थियो। यिनै शक्तिहरूको पङ्क्तिबद्धता र उनीहरूले प्रजातान्त्रिक आन्दोलन र राजा त्रिभुवनलाई दिएको सहयोग बिना राणा शासनको अन्त्य त्यति सहज वा चाँडो हुने थिएन भन्न सकिन्छ। उनीहरूको सहभागिताले नेपाली इतिहासको सिलसिलामा महत्त्वपूर्ण भूमिका खेलेको छ। धन्यवाद।